हेर्नुहोस् है गाइस, फ्रेस मर्निङ अनि फ्रेस मर्निङ अन्त राम्रो दिन होला सबैको राम्रो दिन। अब फिलहाल भने हामी हिँडिरहेको छौँ जहाँतिर म चाहिँ यस्तै छ। अब यस्तै हामीले मर्निङ ब्लग बनाएर हिँडिराखेको छौँ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई चाहिँ यहाँको जङ्गल नै मनपर्छ गाइस। हेर्नु सबैजनाले क्या जङ्गल छ होइन, शीतल छ। सबैले हेर्नु होला, यहाँको भ्यू हेर्नुहोस् सबैले। अलिकति भए पनि हजुरहरूले हेर्नु पाउनुहुन्छ यहाँको। यहाँ हाम्रो साथीले पनि भिडियो बनाइरहेको छ, हेर्नु होला सबैजनाले। दामी छ भ्यूहरू। हामी चाहिँ अलिकति भए पनि सर्टकट बाटो जाँदैछौँ। यहाँ हेर्नु होला फुल कति मजाले फुलेछ, फुल दामी रहेछ। यहाँ हेर्नु होला फुल एकदम लाग्यो। त्यो माथि यहाँ एउटा घरमा आइपुग्यो हामी चाहिँ। अब यो घरदेखि सिधा बाटो रहेछ तल, अन्त फर्केर आउँदा चाहिँ रोड जाने हो। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति सर्टकट हिँडेको नि। फुल हेर्नु होला गाइस, फुल एकदम दामी छ फुल। यहाँ मुनि चाहिँ रोड आइपुग्यो। यहाँनिर चाहिँ ग्रिन हाउसमा यहाँ टमाटरहरू पाकिराखेको रहेछ। हेर्नु होला टमाटर पाकिराखेको रहेछ। त्यही माथि धनियाँ रहेछ। यो चाहिँ गाइस धनियाँ हो। त्यहाँदेखि यहाँ पढाएको चाहिँ खोर्सानी हेर्नु होला गाइस। खोर्सानी कति मजाले फुलेर कति मजाले फलेको रहेछ गाइस। हेर्नु है गाइस, खोर्सानी हेर्नुहोस् है गाइस। गाउँहरुमा यस्तै लगायो भने मात्रै राम्रो किनेर खानु सक्छ। असम साइड हो भने चाहिँ यसलाई तामुल भन्दो रहेछ सबैजनाले। यता चाहिँ हो नि हामीले तोमै भनेर चिन्ने गर्छौँ। हेर्नु होला तोमा कति लगाएको छ, तामुल हेर्नु होला कति लगाएको छ। यहाँ चाहिँ अहिले हामी खामजलिङको ओपीमा आइपुग्यौँ। यहाँ साथी छ अगाडि, ऊ पनि भिडियो बनाउँदै हिँडिरहेको छ। यहाँदेखि चाहिँ इन्डिया हो हुँदो, यहाँदेखि इन्डिया हो हुँदैछ। हेर्नु होला आएपछि भने अलिअलि घाम देखिँदैछ, कुहिरो पनि लाग्दैछ। तर मौसम चाहिँ गरम छ, आजको चाहिँ अलिक गरमै छ। हेर्नु होला घाम चाहिँ लागिरहेको छ, तर अलिक कुहिरो पनि लागेको छ। लु गाइस, आज चाहिँ भने हामी हिँडेकै आज चाहिँ हामी गठियासम्म जाने हो गाइस। हामी चाहिँ हिँडेर गइराखेको छौँ अहिले भने चाहिँ हेर्नु सक्नुहुन्छ। हिँड्दै हामी चाहिँ वाकमा गएको, मर्निङ वाकमा। अब हामी चाहिँ फिलहाल हिँड्दै गरेको कहाँसम्म हो भनेदेखि चाहिँ हामी गठिया पुलसम्म जाने हो। तल गठिया पुल चाहिँ यहाँदेखि अब 10 मिनट जस्तो लाग्छ होला हिँडेर जाँदा, 10 मिनट जस्तो लाग्छ। हामी चाहिँ हिँडिराखेको छौँ, अब गठिया पुलसम्म जाने हो। हेर्नु होला नजरा गठिया पुलको कस्तो रहेछ। यहाँ हेर्नु होला घरहरू छ, गाउँमा बारी रहेछ। त्यहाँदेखि यो चाहिँ अनारसहरू चाहिँ अनारस गाइस। यसरी कहाँ थोरै रहेछ त गाइस। हेर्नु है मौरीको डुँड गाइस, आँपको बोटो यो चाहिँ फुलिरहेको रहेछ आँप। हेर्नु होला मौरीको डुँड चाहिँ पुरा मजाले राखेको रहेछ। यो चाहिँ मौरीको डुँड हो। पनि फुलिराखेको रहेछ पुरा। मौरीको डुँड पनि पुरा मजाले राखेको रहेछ सबै थोक एकदमसँगले। गठियाको अलिकति दामी बसेको ठाउँमा आइपुग्यो गाइस अहिले चाहिँ। हेर्नु यहाँ नजरा कस्तो छ, भ्यूहरू हेर्नु होला दामी छ।
फुलहरू हेर्नु होला फुल क्या दामी फुलेको रहेछ फुल दामी फुलेको रहेछ हेर्नु होला पहिले दामी छ फुल फुल्यो कहाँ कहाँ बास्ना आउँछ यहाँ भनेको जस्तो हेर्नु होला है फुल क्या दामी रहेछ गाइस त्यहाँदेखि यस्तो हेर्नु होला भ्यू पनि हेर्नु होला अहिले चाहिँ भने हेर्नु होला फेरि अहिले अर्को सर्टकट निक्ल्यो हेर्दैछौँ ओह्रालो रहेछ यहाँ चाहिँ ओह्रालो जानुपर्छ मेरो साथी चाहिँ तल पुग्यो हेर्दै जाउँ कस्तो भेटिन्छ के भेटिन्छ हजुरहरूलाई देखाउने छु सबै थोक यहाँदेखि उँभो चाहिँ अपरगठिया भन्छ त्यहाँ लरगठिया अपरगठिया छ अहिले चाहिँ भने हामी यहाँ दोकानमा आइपुगेको छौँ गठियाको दोकानमा हेर्नु होला गठियाको दोकान हो यो चाहिँ यो चाहिँ ओल्ड क्यानोपी हो छ यस्तै छ यो चाहिँ भने गठिया खोला यो चाहिँ भने माथिबाट आएको छ कहाँदेखि आएको छ यो त मलाई पनि थाहा छैन तर पानी हेर्नु होला कति सङ्लो छ गाइस यहाँको गठिया खोलाको हाम्रो भिटिएन दाइले भनेको जस्तो पानीमा हेर्दाखेरि माछा देख्दो रहेछ भनेको जस्तो गाइस यहाँ पनि माछा देख्दो रहेछ गाइस नोलाई गाइस हेलो एभ्रिवान अहिले भन्छ हामी फिलहाल आइपुगेको छौँ गठिया ब्रिज अनि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो गठिया ब्रिजको कस्तो छ अनि हेर्नु होला पानीहरू हेर्नु होला कति सङ्लो छ हाम्रो गठियाको पानी हेर्नु होला हेर्नु होला पानी अनि यहाँ पर छ हाम्रो हेर्नु होला यहाँ चाहिँ भने सबै भेजिटेबलहरू यस्तो सेल गर्ने ठाउँ हो सबै अब दोकानै भनिदिउँ न अब त्यहाँ सबै थोक बेच्ने गर्छ मान्छेहरूले त्यहाँदेखि यसो उताको न त उँभोको हेरिदिउँ सिनेरी कस्तो छ उँभो हेरिदिउँ दामी छ पानीको आवाज क्या दामी आइरहेको छ अनि यता माथिल्लोपट्टि आएर यता हेरिदिउँ होला गाइस लो पानी हेरिदिनु होला कस्तो दामी छ पानी यहाँको यहाँ चाहिँ हाम्रो लुङदार लगाएको रहेछ त्यहाँदेखि भने यहाँ चाहिँ छ हाम्रो मार्केट भन्यो अलि अघि नै हेर्नु होला यहाँ चाहिँ सबै सामानहरू ल्याएर राख्छ मान्छेहरूले अहिले चाहिँ भने छैन रहेछ फिलहाल अहिले भरे टाइम भएपछि यहाँ अङ्कलहरू आउनु हुँदैछ उताबाट सामान लिएर आउनु भएको होला अब बिस्तारी त्यहाँ सामानहरू राख्दै मान्छेहरू पनि हुन्छ हेर्नु होला सबैजनाले हाम्रो साथी चाहिँ भने उहाँ पर बसिरहेको छ फोन हेर्दै हेर्नु होला गाइस सबैजनाले अब चाहिँ भने गाइस हामी ब्रेकफास्ट खानुपर्ने छ भोक लागेर साह्रो पर्यो गाइस अब चाहिँ भने ब्रेकफास्ट खानु जाने अहिले गठियामै यहाँ एउटा दोकान खुल्ला रहेछ अब त्यहाँ गएर ब्रेकफास्ट खाएर के पाउँछ ब्रेकफास्टमा खाएर त्यहाँदेखि चाहिँ भने अहिले भन्छन् गाइस हामी चाहिँ दोकान जाँदैछौँ अब चाहिँ ब्रेकफास्ट खानुको लागि यही हो दोकान चाहिँ यहाँ देख्दै गरेको हो हेर्नु होला सबैजनाले यहाँ मेरो साथी गइरहेको छ अहिले चाहिँ भने यहाँ हाम्रो दिदीको दोकानमा आएको छौँ अब यहाँ कोका बनाइमा आएछ यहाँ हाम्रो साथीले अब कोका खाएर जाने हो हेर्नु होला अब यता यहाँ गठियाको ब्रिज हो यो ब्रिजको छेउमा हो ल गाइस हाम्रो ब्रेकफास्ट यही हो आजको ब्रेकफास्ट यहाँ साथी र म चाहिँ फिलहाल पनि खाँदै अब चाहिँ अब हेर्नु होला है गाइस
घाम भयो है, के साह्रो घाम भयो, गरम भएर हो गाइस, साह्रै पो गरम हुन थाल्यो त हो गाइस। के हो यस्तो पारा, यो घामलाई मुद्दा हालिदिन्छु यार, मुद्दा हालिदिन्छु म यो घामलाई यार। के मलाई डढाएर यति कालो बनायो कि म मुद्दा हालिदिन्छु यो। वेलकम टु द इन्द्र ब्लग। इन्द्र ब्लगलाई सब्सक्राइब गरिदिनु होला गाइस, च्यानल स्टार्ट गरेको हो गाइस होइन। सबैले सपोर्ट गरिदिनु होला गाइस। तपाईँको फ्यामिलीलाई सेयर गर्नु, साथीहरूलाई सेयर गरिदिनु होला, सबैजनालाई सेयर गरिदिनु होला। फेसबुकमा, इन्स्टामा, जहाँ जहाँ भयो, टिकटकमा होइन, टिकटकमा छ हजुरहरू हेरिदिनु होला। त्यहाँदेखि युट्युब, फेसबुक, त्यहाँ इन्स्टाग्राम पनि छ, हजुरहरूले सबैतिर गएर लाइक कमेन्ट। गाइस मेरो चाहिँ दाल ब्लग भनेर छ गाइस, उसको डिस्क्रिप्सनमा आउँछ, उसले लगाइदिन्छ भरे लिङ्क। त्यस्तो हो गाइस, म सबै लगाइदिइरहेको हुन्छु, हजुरहरूले हेर्नु होला। हामी दुईजनाकै ब्लग छ, मलाई पनि सपोर्ट गर्नु होला, उसलाई पनि सपोर्ट गर्नु होला, सबैजनालाई सपोर्ट गरिदिनु होला। अहिले भन्छ नि हामी फिलहाल अब घरतिर जाँदै गरेको, माथि क्याम्पमा जाँदै गरेको, हाम्रो अब ड्युटी क्याम्पमा। हेरिदिनु होला गाइस। अब चाहिँ भने घरमै पुग्यो भनिदिउँ न त। अब चाहिँ हामी ब्लग बनाउँदै गएको थियौँ मर्निङमा, प्लस वकमा पनि गएको थियौँ हामी। अन्त ब्रेकफास्टहरू तलै खाएर आयौँ। अनि अहिले चाहिँ भने यहाँ हाम्रो ठाउँमा पुग्यो भनिदिउँ न। अब अलिकति छ हिँड्नुको लागि। यहाँ मेरो साथी चिन्नु अगाडि जाँदैछ, म चाहिँ अनि पछाडि हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अब चाहिँ भने घरमा पनि पुग्यो। अब चाहिँ यतिमै राख्नुपर्छ होला भनेर भिडियो पनि। अब हजुरहरूलाई अरू त केही छैन, साथ सपोर्ट गरिदिनु होला। यो भिडियो सब्सक्राइब गरिदिइराख्नु होला सबैजनाले, अनि माया गरिदिनु होला। अब यतिकोमै अब भिडियोहरू नयाँ अपडेट आउने छ, हजुरहरूले हेरिरहनुहुन्छ, त्यसको लागि साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा गरेको छु। त्यस्तै गरेर साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। सपोर्ट चाहियो हजुरकोबाट।